नमस्ते नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को एकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेशन को हामी इन्कम एन्ड एक्सपेन्डिचर को क्वेशन गर्न गइरा छम, जुन कि तपाईहरुलाई 10 मार्क्स मा आउँछ। यसले 10 मार्क्स क्यारी गर्छ र यो सेम फाइनल अकाउन्ट जस्तै हो है, र हामी यसलाई फाइनल अकाउन्ट जस्तै पनि गर्छम है। फर्मेट हेर्नुस्, इन्कम एन्ड एक्सपेन्डिचर डेबिट साइड क्रेडिट साइड छ र ब्यालेन्स सिट पनि छ तल, र यो चाहिँ फाइनल अकाउन्ट को भाई भने नि हुन्छ किनकि 10 मार्क्स मा आउँछ। र क्वेशन यस प्रकारको छ र सेम हामी फाइनल अकाउन्ट जस्तै गर्छम। जस्तै क्वेशन यसरी दिएको छ, क्वेशन यो हामी गर्न लागि हो 2069 सप्लिमेन्ट्री सेट बी क्वेशन नम्बर 18 को। र सुरुमा क्वेशन हेर्दाखेरि जहिले पनि एडिसनल हेर्नुहोस्। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ फोर रुपिज फोर 2067 इज रुपिज 3000 है। सब्सक्रिप्सनमा टिक लाउनुहोस्, सब्सक्रिप्सन चाहिँ यहाँ सब्सक्रिप्सनमा टिक लाए है, सब्सक्रिप्सनमा टिक लाउनुहोस्। अनि त्यसपछि छ एन्ड रिसिभ फोर 2068 रुपिज 1000, यो एडभान्स सब्सक्रिप्सन हो किनकि यहाँ हेर्नुहोस् 2067 को हामी अकाउन्ट बनाएर इन्कम एन्ड एक्सपेन्डिचर गरिरहेको हो, र यहाँ चाहिँ 2068 को आएको छ भने एडभान्स भयो, यो पनि सब्सक्रिप्सनमा टिक लाउनुहोस्। त्यसपछि 50% डोनेसन इज टु बी क्यापिटलाइज, डोनेसनमा टिक लाउनुहोस्। डिप्रिसिएट फर्निचर एट 10% पर एनम, फर्निचर यहाँ दिएको छ, अर्को फर्निचर यहाँ छ, फर्निचरमा टिक लाउनुहोस्। आउटस्ट्यान्डिङ फोर प्रिन्टिङ एन्ड स्टेसनरी रुपिज 1000 दिएको छ, प्रिन्टिङ एन्ड स्टेसनरी टिक लाउनुहोस्। यति गरिसकेपछि क्वेसन हेर्नुहोस्। अब क्वेसन सुरु गर्नु पऱ्यो है, क्वेसन सुरु गर्दाखेरि जहिले पनि पेमेन्ट साइडबाट सुरु गर्नुहोस्, पेमेन्ट साइडबाट सुरु गर्नुहोस्। पेमेन्ट साइडबाट सुरुमा स्यालेरी दिएको छ र तपाईँहरू किताब लिएर बस्नुहोस् सोल्युसन हेर्दाखेरि, अनि राम्रोसँग बुझिन्छ। सुरुमा दिएको छ स्यालेरी, स्यालेरी हाम्रो एक्सपेन्डिचर हो, स्यालेरी एक्सपेन्डिचर हो, र हामी यसरी स्यालेरी लेख्छौँ है। र स्यालेरी लेखिसकेपछि अलिकति दायाँ बाटे माथि हेर्नु पऱ्यो, कुनै स्यालेरीको रिलेटेड केही छ कि भनेर यस्तो लाइब्रेरीमा हेर्नु पऱ्यो, स्यालेरिज सँग केही मिल्ने छ कि, स्यालेरी इज ड्यू आवर्स आउटस्ट्यान्डिङ केही छ कि, कतै छैन है। त्यसो भए स्यालेरी लेख्नु पऱ्यो 2024,000। अनि त्यसपछि छ प्रिन्टिङ एन्ड स्टेसनरी, प्रिन्टिङ स्टेसनरी पनि यही हो, प्रिन्टिङ एन्ड स्टेसनरी, प्रिन्टिङ एन्ड स्टेसनरी। र प्रिन्टिङ एन्ड स्टेसनरीमा हामीले टिक लगाइरहेको छौँ, एडिसनल छ, एडिसनल छ भने 5000 यसरी भित्रै राख्नु पऱ्यो। र एडिसनलमा के छ, एडिसनलमा हेर्नुहोस्, आउटस्ट्यान्डिङ फोर प्रिन्टिङ एन्ड स्टेसनरी दिएको छ है, प्रिन्टिङ एन्ड स्टेसनरी दिएको छ, र यो हामी एड गर्छौँ, आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरी भयो 1000 दिएको छ, 1000 गऱ्यो भने यहाँ कति हुन्छ, 6000, 5000, 1000, 6000 भयो। र आउटस्ट्यान्डिङ एडिसनल दुई ठाउँमा है, फाइनल एकाउन्ट जस्तै दुई ठाउँमा आउटस्ट्यान्डिङ तिर्नुपर्ने भनेको लाइब्रेरी हो। म के यहाँ 2-3 लाइन 4 लाइन छोडेँ र यहाँ लेखेँ मैले आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरी। स्टेसनरी 1000 तिर्न बाँकी भनेर। त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी पछि छ सन्ड्री एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस लेख्नु पऱ्यो, सन्ड्री एक्सपेन्स पनि एक्सपेन्डिचर हो, टु सन्ड्री एक्सपेन्सेस, सन्ड्री भनेको धेरै, सन्ड्री एक्सपेन्सेस 8000। अनि त्यसपछि सन्ड्री एक्सपेन्सेस पछि छ फर्निचर, र फर्निचर हाम्रो एसएस हो, र फर्निचर लेख्दाखेरि, फर्निचर लेख्दाखेरि फर्निचर हेर्नुहोस् कति दिएको छ, फर्निचर एउटा हाम्रो 5000 छ र अर्को फर्निचर 20000 छ, यो दुइटैलाई एकै ठाउँमा राख्नुहोस् है, दुइटामा एकै ठाउँमा राख्नुभयो भने 5000 र 20000 कति हुन्छ, 25000 फर्निचर हुन्छ। र फर्निचरमा एडिसनल छ, एडिसनल के छ, डिप्रिसिएसन छ, ठिक लगाइरहेको छ फर्निचरमा, डिप्रिसिएसन, डिप्रिसिएसन, र डिप्रिसिएसन 10% भनेर भनेको छ हो, 10% भनेको 2500 हो, र 2500 घटाउँदाखेरि 22500 हुन्छ। र यो डिप्रिसिएसन कहाँ जान्छ, सेम फाइनल अकाउन्ट जस्तै एक्सपेन्डिचरमा जान्छ, टु डिप्रिसिएसन, डिप्रिसिएसन अन फर्निचर भनेर, फर्निचर कति छ 2500 है। त्यसपछि फर्निचर पछि छ बाई ब्यालेन्स इभ्याडी, यो कहीँ पनि आउँदैन। त्यसपछि ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स यहाँ 7000 छ, यो क्यान्सल, आइमिन लेखिँदैन, क्यान्सल हुन्छ। अनि त्यसपछि छ सब्सक्रिप्सन, सब्सक्रिप्सन हाम्रो इन्कम साइड हो, र मेन हिरो भनेको यहाँ सब्सक्रिप्सन हो है, सब्सक्रिप्सन, सब्सक्रिप्सन भनेको इन्कम हो। र सब्सक्रिप्सन लेख्दाखेरि सब्सक्रिप्सन कति दिएको छ, 30000 दिएको छ, र सबसे बेसी एडिसनलहरू बक्सभित्रको बाहिरको यसमै हुन्छ। त्यसो भए सब्सक्रिप्सन पहिला एडिसनल गर्ने हो कि
यहाँ माथि बक्सतिर पनि हुन्छ है, माथि एसएसमा पनि छ सब्सक्रिप्सन रिसिभेबल भनेर, हो रिसिभेबल सब्सक्रिप्सन दिएको छ। यो रिसिभेबल सब्सक्रिप्सन भनेको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हो, र एडिसनलमा एडिसनल पनि सब्सक्रिप्सन आउटस्ट्यान्डिङ छ र एडभान्स छ। पहिला बाहिरको गर्ने कि यहाँको गर्ने है, त्यो चाहिँ तपाईँमा भर पर्छ। पहिला यहाँको लेख्नुहोस् कि त यहाँको लेख्नुहोस् है, तर म चाहिँ पहिला भित्रकै लेखिदिएँ। भित्र आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हो यो लेस, एसएसमा आउटस्ट्यान्डिङ हुनु भनेको यो बक्सभित्र आउटस्ट्यान्डिङ हुनु भनेको लेस हो, लेस आउटस्ट्यान्डिङ सब्सक्रिप्सन। सब्सक्रिप्सन लास्ट इयरको अनि बुझ्नु पऱ्यो, लास्ट इयरमा कति छ सब्सक्रिप्सन, 2000 भयो। अनि त्यसपछि अब एडिसनलको जुन यहाँ एउटा आउटस्ट्यान्डिङ छ, यो एडभान्स छ होइन, यो चाहिँ 2000 छ। यो बक्सभित्रको एक ठाउँ मात्र हाम्रो यो लेस भएर बस्छ है। त्यसपछि यो एडिसनलको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर दिएको छ 3000, र अर्को एडभान्स भनेको लेस हो। एडभान्स सब्सक्रिप्सन सब्सक्रिप्सन भनेर दिएको छ 1000 20000। यसो एडलेस गर्दाखेरि 30000 माइनस 2000 प्लस 3000 प्लस सरी माइनस 1000 गर्नुभयो भने 30000 नै आउँछ। अनि जुन यो दुईवटा एडिसनल हो, एडिसनल हाम्रो दुई ठाउँमा जान्छ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन एसएसमा जान्छ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हाम्रो एसएसमा जान्छ 3000, र जुन एडभान्स सब्सक्रिप्सन छ, एडभान्स सब्सक्रिप्सन हाम्रो लाइब्रेरीमा आउँछ। एडभान्स सब्सक्रिप्सन 1000 छ। अनि त्यसपछि सब्सक्रिप्सन पछि डोनेसन छ, डोनेसन हाम्रो इन्कम नै हो, डोनेसन हाम्रो इन्कम नै हो। त्यसै बाई डोनेसन, र डोनेसनमा टिक लगाइरहेछ, टिक लगाउनु भनेको एडिसनल छ। डोनेसन 10000 दिएको छ, कति 10000 सरी 20000 दिइरहेछ, डोनेसन 20000 दिइरहेछ। र डोनेसनमा एडिसनल छ, के एडिसनल छ, 50% अफ डोनेसन इज टु बी क्यापिटलाइज भनेर दिएको छ। त्यसो भए लेस गर्ने, लेस क्यापिटलाइज गर्ने, क्यापिटलाइज 50% भनेको 20000को 50% भनेको 10000 हो, 10000 घटाउनु भयो भने 10000 हुन्छ। र क्यापिटलाइज क्यापिटलमा गएर एड गर्ने हो, क्यापिटलाइज क्यापिटलमा गएर एड गर्ने हो। त्यसो भए यहाँ क्यापिटल लेखिन्छ, क्यापिटल फन्ड, र यसमा एक लाइन छोडेर चाहिँ एड गर्नु क्यापिटलाइज भनेर, क्यापिटलाइज 10000 है। त्यसपछि डोनेसन पछि छ सेल्स अफ वर्ल्ड न्युज ओल्ड पेपर, सेल टु सेल्स अफ वर्ल्ड पेपर भनेर 1000 दिएको छ। हामीले पुरानो पेपरहरू बेच्यो भने त्यो हामीलाई इन्कम हुन्छ, र इन्कम हाम्रो इन्कम साइडमा लेख्ने हो, बाई सेल अफ ओल्ड पेपर 1000। अनि त्यस्तै गरी हाम्रो यो साइड पनि रिसिप्ट साइड पनि सक्यो हो। अब क्यापिटल फन्ड माथि आउने, माथि चढ्ने हो। क्यापिटल फन्ड दिएको छ 86000 यहाँ क्यापिटल फन्डमा। अनि त्यसपछि छ क्रेडिटर्स, क्रेडिट्स पनि क्रेडिट लाइब्रेरीमा क्रेडिटर्स भनेर दियो 4000। अनि त्यसपछि एसएस साइडमा हेर्नुहोस्, इक्विपमेन्ट छ, फर्निचर लेखिसक्यो, सब्सक्रिप्सन सब्सक्रिप्सन रिसिभेबल पनि लेखिसकेको छ, र क्यास ब्यालेन्स बाँकी छ, र क्यास ब्यालेन्स जहिले पनि यहाँको लेखिन्छ, ब्यालेन्स सिबिआईडीको लेखिन्छ है। अब लेख्नुहोस् त्यसो भयो इक्विपमेन्ट, इक्विपमेन्ट 61000। अनि त्यसपछि छ फर्निचर भइसक्यो, सब्सक्रिप्सन रिसिभेबल पनि भइसक्यो, क्यास ब्यालेन्स, क्यास ब्यालेन्स बाई ब्यालेन्स सिबिआईडीको लेखिन्छ 16000 छ हो यहाँको है यहाँको। त्यसपछि यति भइसकेपछि हाम्रो बक्सभित्र यसो यहाँबाट सुरु गरेर यहाँ इन्ड हुनु पऱ्यो, र अब बक्सभित्र सबै भइसकेपछि एडिसनल फेरि पढ्ने है, दुई ठाउँमा लेखियो कि नै भनेर। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ 3000 एन्ड रिसिभ फोर 2068 इज रुपिज 1000, यिनीहरू चाहिँ दुई ठाउँमा भएको छ कि नै एउटा हेर्नुहोस्, एउटा यहाँ छ हो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, एडभान्स सब्सक्रिप्सन, यो दुइटै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन एउटा यहाँ लेखेको छ, एडभान्स सब्सक्रिप्सन एउटा यहाँ लेखेको छ। त्यसपछि छ 50% डोनेसन इज टु बी क्यापिटलाइज, डोनेसनमा क्यापिटलाइज 10000 गरेको छ, अर्को हाम्रो क्यापिटलाइज भने 10000 यहाँ लेखेको छ। अनि त्यस्तै छ अर्को डिप्रिसिएट फर्निचर, फर्निचरमा हामी डिप्रिसिएसन गरेको छ, र फेरि यहाँ पनि लेखेको छ हामी डिप्रिसिएसन फर्निचर भनेर। अनि त्यसपछि छ आउटस्ट्यान्डिङ फर प्रिन्टिङ एन्ड मेसिनरी, आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड मेसिनरीको यहाँ लेखेको छ, प्रिन्टिङ एन्ड स्टेसनरीको यहाँ लेखेको छ, र अर्को आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरीको यहाँ छ। यति गरिसकेपछि सक्यो, ब्यालेन्स गर्नुहोस्,
सेम फाइनल एकाउंट जस्ते कौन सा डेरी 24,000 6,000 8,000 25,000 30,000 40,000 41,000 इस साइड डेरी भाग इस साइड डेरी भाग तो 41,000 41,000 यो साइड पुग्दैन यो साइड पुग्दैन यो साइड पुगेन भने टू सरप्लस लेखिन्छ टू सरप्लस लेखिन्छ कतिले नपुगेको हो 500 ले नपुगेको है 500 सरप्लस हाम्रो कहाँ जान्छ क्यापिटल फन्डमा सेम क्यापिटल सेम फाइनल एकाउन्ट जस्तै एड गर्ने हो सरप्लस त्यसो कति हुने भयो 96,500 र यो सबै टोटल गरेर दुइटै बराबर आउनु पर्यो र टोटल आउँछ हाम्रो 1,02,500 यति गरेको 10 मार्क्स है एकदम सजिलो छ यहाँ बिगार्ने भनेको जुन हाम्रो बक्सभित्र दिएको हुन्छ आउटस्ट्यान्डिङ एडभान्स होइन प्रिपेयर्ड तिनीहरूले बिगार्नु भयो र सुरुको भिडियो हेर्नु भएको छैन भने यसको इन्कम एन्ड एक्सपेन्डिचर हो पहिला चाहिँ त्यो भिडियो हेर्नुहोस् अनि बल्ल चाहिँ त्यो भिडियो हेर्नुहोस् है अनि मात्र बुझिन्छ हस् त थ्याङ्क यू धन्यवाद